RM. Tutorial. Easy to learn. Guiding. Unboxing. Review. 100%. Solve your problems. नमस्ते। याहू एकाउन्ट क्रिएट गर्नको लागि कुनै पनि ब्राउजरलाई ओपन गर्नुहोस्। ओपन गरिसकेपछि याहू मेल क्रिएट एकाउन्ट भनेर टाइप गरेर सर्च गर्नुहोस्। सर्च गरिसकेपछि सुरुको यो हेडलाइन याहू मेललाई क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यस्तो किसिमको साइन अप फर्म खुल्छ। खुलिसकेपछि हामीले यसलाई भर्नेछौँ। नाम लेख्छु। नाम लेखिसकेपछि मेरो सरनेम लेख्छु मैले र अटोमेटिकली याहूले चाहिँ तपाईलाई युजर नेम दिन्छ के। युजर नेम दिइसकेपछि तपाईले यो मन पर्यो भने ठिकै छ, छैन भनेदेखि यो माउस भएको ठाउँमा तपाईले क्लिक गर्नुभयो भनेदेखि अटोमेटिकली अरू युजर नेमहरू खुल्दै जान्छ। तपाईले जुन मन पर्छ त्यो राख्न सक्नुहुन्छ। मैले यो राख्छु र त्यसपछि अब यहाँ पासपोर्ट राख्नुपर्ने हुन्छ र पासपोर्ट के राख्ने त्यो मैले देखाउँछु तपाईलाई। यस्तो किसिमको पासपोर्ट राख्नुभयो भने तपाईको पासपोर्ट चाहिँ एक्सेप्ट हुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ प्लस याहू 1991 राखेको छु मैले र त्यसपछि यहाँ कन्ट्री कोड चुज गर्नुपर्ने हुन्छ। कन्ट्री कोड हामीले नेपालको चुज गर्नुपर्ने हुन्छ। नेपाल +977 लाई चुज गर्छु मैले। त्यसपछि फोन नम्बर लेख्छु मैले यहाँ। ओके, अब डेट अफ बर्थ, मन्थ, कुन मन्थमा जन्मिनु भएको हो र कुन डेमा जन्मिनु भएको हो र कुन इयरमा जन्मिनु भएको हो। यति लेखिसकेपछि हामीले अब यहाँ मेल फिमेल के हो त्यो लेख्न सक्छौँ र त्यसपछि हामीले कन्टिन्यू गर्नेछौँ। यति कन्टिन्यू गरिसकेपछि अब पासपोर्ट यहाँ सेभ गर्ने कि नगर्ने भन्ने कुरो हो। मैले पासपोर्ट सेभ गर्छु ताकि पछि याहू ओपन गर्दाखेरि सजिलो होस्। अब यहाँनिर के छ भने भेरिफिकेसन कोड हाल्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ टेक्स्ट मीमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि एकैछिनमा हाम्रो चाहिँ एउटा कोड आउँछ 10271 आएको छ। मैले यसलाई टाइप गरेर भेरिफाई गर्छु। भेरिफाई भइसकेको छ, यो सक्सेस भइसक्यो। अब तपाईँले लगइन गरेर याहूलाई चलाउन सक्नुहुन्छ। अब हाम्रो नेक्स्ट टपिक्स भनेको के हो भनेदेखि याहू पासवर्ड बिर्सियो भने त्यसलाई रिसेट कसरी गर्ने त। अब रिसेट गर्नको लागि तपाईँले प्रोफाइलमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि म्यानेज एकाउन्टमा जानुहोस्। म्यानेज एकाउन्टमा क्लिक गरिसकेपछि तपाईँले यो एकाउन्ट इन्फर्मेसनमा क्लिक गर्नुहोस्। यति क्लिक गरिसकेपछि माथि रहेको देब्रे साइडको कुनामा क्लिक गर्नुहोस् र एकाउन्ट सेक्युरिटीमा क्लिक गर्नुहोस्। ओके, अब यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले चेन्ज पासपोर्ट भन्ने अप्सन छ कि यहाँनिर। अब यो यसमा क्लिक गर्नुभयो भनेदेखि तपाईँलाई सिधै न्यू पासपोर्ट भनेर देखाउँछ। ओके, अब यहाँ के छ भने रोबोट हो कि होइन त चुज गर्ने भनेर भनेको चाहिँ हामीले सिम्पली यहाँ चेक गर्नेछौँ र कन्टिन्यू गरिदिनेछौँ। ओके, अब यहाँ डाइरेक्ट न्यू पासपोर्ट राख्न सक्नुहुन्छ। न्यू पासपोर्ट अब तपाईँले आफ्नो चोइसमा राख्न सक्नुहुन्छ। मैले यसरी पासपोर्ट क्रिएट गरेँ। क्रिएट गरेर मैले यहाँनिर कन्टिन्यू गरिदिन्छु। Please don't forget to subscribe and like.